यो गठबन्धन बनेको छ किन इलेक्सनमा जान चर्चिरहेका छन् किन स्थानीयमा जान चर्चिरहेका छन् खाऊ बाबु खाऊ लाऊ बाबु लाऊ जति खाँदो यही हो तिम्रो अन्तिम तोक्नु पर्यो डेट तोक्नु पर्यो अब त उठ्नै नसक्ने गरी पछार्छौँ हामी भनेर हिँडिरहेका छन् एक्लै लड्न आउनु प्रचण्ड आउनुहोस् एक्लै पार्टी भएर आउनुहोस् लड्नु आउनुहोस् माधव नेपाल एक्लै भएर आउनुहोस् आउनुहोस् लड्न एमालेसँग जितेर देखाइदिनुहोस् हामीलाई बोल्नु किन ओली भन्दैछ कि म तिमीहरूसँग एउटा त नमिलिकेर म एक्लै लड्छु भन्दैछ तपाईँहरू चाहिँ एक्लै लड्नु हिम्मत गर्नुहोस् त्यति गर्यो भने हामी दङ्ग पर्छौँ बाबा को कति चाहिँ बलियो रहेछ बुझ्नुहोस् न हामी पनि हो त्यत्रो जनयुद्ध हाँकेको चाहिँ नि त्यत्रो योद्धाले चाहिँ नि एक्लै लड्छु भने ठिक गरे हामी त्यो भन्छ जनयुद्ध गरेर आएका चाहिँ नि आफ्नो त्यति काटेर त्यति मारे आएका चाहिँ नि व्यक्ति चाहिँ नि अहिले म चाहिँ नि गठबन्धनमा जान्छु भने त्यो त्यो चाहिँ नि त्यो कावडेस होइन त्यो त कायर त होइन काँतर त होइन त्यो आज प्रचण्डलाई त्यति माथि पुर्याउनुको लागि कति मान्छे मरे धिकारो तिमीलाई भने प्रचण्ड भनेर चाहिँ नि यी आत्माले भन्दैन तिम्रो टाउको काट्दैन हामी दिन्न भने हामी तिम्रोलाई लडेका छौँ आज तिमी त्यहीसँग मिल्न जाने देउवाले बुझ्न् कि यो कङ्ग्रेस पार्टी भने उनको मात्रै पेवा होइन कङ्ग्रेस पार्टी त मुलुकको पेवा हो शेर्पाले बुद्धि पुऱ्याउनु पऱ्यो यसपालि धिक्कार होस् यो कङ्ग्रेस कस्तो भएर गयो के कङ्ग्रेस थियो के भएर गयो कम्युनिस्टको भुइँ चढेर चाहिँ नि इलेक्सनमा जान्छु भन्छ भनेदेखि त्यो कङ्ग्रेस कति तल गिरेछ देउवा ओलीको पकेटमा छ रामचन्द्र जस्तो एउटा जे होस् उच्च स्तरको पोलिटिसियनमा भन्टाने थिएँ तिमी पनि यसरी बिग्दा रहेछ भने म छक्क परेँ वा यो अहिले कङ्ग्रेसको यो अवस्था आउनुभयो देवाको हात हो महाअभि हो के भनेर लाउने यो के ठट्टा हो महाअभि हो भने गणेश तिमीले छ उसले उसले के गरेको थियो त्यो के गरे त्यस्तो बरु लाउने थियो भने त अग्निशमनमा लाउनु पर्थ्यो एउटा किसिमको भ्याक्सिन लिएकोले अर्को किसिमको भ्याक्सिन लिने कि नलिने सबै भ्याक्सिनले केही न केही काम गर्छ सबै भ्याक्सिनले 100% कसले पनि गर्दैन मनपरी गर्नु हुँदैन लापरवाही गर्नु हुँदैन ओली जस्तो मान्छे किडनी ट्रान्सप्लान्ट गरेको मान्छेलाई अगर यो उसलाई पोजिटिभ भए पिसिआर पोजिटिभ भएदेखि त उसले त एकदमै आफ्नो बचाउको लागि पनि र अरूको बचाउको लागि पनि उसले यस्तो गर्न हुँदैन उहाँले त सार्ने पो बढी भयो त त्यो त ज्यादै लापरवाही भयो राज्य गर्न लायकै छैन त्यो त्यो नेता त नेतै होइन यी कोही पनि जनता मुलुक राष्ट्र चुनेको होइन म चुनियो म गएर खाउँ लाउँ यति हो डाक्टर साहब स्वागत थ्याङ्क यू डाक्टर साहब कोरोनाको ग्राफ पछिल्लो दिनमा ओह्रालो लाग्दै गएको हो कोरोनाको बारेमा ग्राफमा ओह्रालो लाग्दै गएको त पक्कै पनि हो संसारभरि त्यही नै देखिया छ अहिले तर ओह्रालो पनि बिस्तारै छ के यो तर अलि एउटा सकारात्मक कुरा चाहिँ मैले यसमा देखेँ तर बज्यो भेरी इन्ट्रेस्टिङ कुरा थियो सायद धेरैले कुरा भनिसकेका छैन होला मैले यसमा के देखिरहेको मेरो आफ्नै बिरामी पनि संसारको पनि हेर्दाखेरि त्यो ओमिक्रोन जुन हामी आउन आउँदाखेरि एकदम तर्स्यौँ नि ओहो ओमिक्रोन आयो भयङ्कर फैलिन्छ यसले त फैलिने गएपछि रोग बढ्ता हुन्छ खतरनाक छ जुन भनेको थियौँ त्यो अहिले आएर यो हामीलाई त ज्ञान त छैन हामी सबै डे पर डेको चाहिँ हिसाबले हामी ज्ञान दिने हो के देख्यो भनेदेखि भेरी इन्ट्रेस्टिङ कुरा चाहिँ नि ओमिक्रोनले डेल्टा खाइदियो अहिले त 80% नेपालमा पनि ओमिक्रोन नै छ ओमिक्रोनले डेल्टालाई खाइदियो अब हामीले भन्यो अब मार्यो बा डेल्टा त खतरनाक थियो त्यो धेरै फैलिँदैन थियो यो त फैलिन्छ भाइ तर यसले चाहिँ नि कडा रोग त एकदमै कमै गर्यो हस्पिटलको मा चाप त परेको छैन हस्पिटलमा चाप परेन तर मान्छे मर्ने देखियो मान्छे केही त मर्छन् कुनै पनि यो कुनै पनि अहिलेको चाहिँ नि कोरोनामा त मान्छे त मर्छन् तर कति थोरै मरेका छन् यति थोरै भेन्टिलेटरमा चाप छैन आइसियुमा चाप छैन मान्छे केही मरेका छन् हस्पिटलमा चाप छैन केही देख्यो भनेदेखि यसले फैलिँदाखेरि डेल्टालाई खत्तम पारेर दियो खतरनाक थियो आफू फैलिदियो डेल्टालाई खत्तम पारिदियो त साथ आफू चाहिँ नि खतरनाक चाहिँ नि भएन त्यो एकदम राम्रोसँग यसले के अर्को कुरा के देख्यो भने अब यो भर्चुअली इन्फ्लुएन्जा जस्तो भयो मतलब घर घरमा आज यही घरमा हाम्रो त्यो घरमा टन्नै छ आज त्यो घरमा छ वरिपरि सबैतिर छ यसले हामीलाई इम्युनिटी बढाउनेमा मद्दत गर्यो यसले हामीलाई आफ्नो क्षमता रोगसँग लड्ने क्षमता बढाउनमा यसले धेरै मद्दत गर्यो जस्तो मलाई अहिले लाग्यो यसको मतलब के भने के त अलि हामी कतै उज्यालो देखिआ त्यो हेर्दाखेरि हो अहिले उज्यालो अलिकति देखियो यो कोरोनामा चाहिँ नि कोरोना कोरोना बिचमा लडाइँमा गर्दाखेरि हामीलाई केही फाइदा भए जस्तो मलाई लाग्यो किनभने हाम्रो क्षमता ओमिक्रोनले निकै बढाइदिएको छ एट द सेम टाइम डेल्टा जुन खतरनाक थियो त्यसलाई मार्दा सो हाम्रो पनि हेर्नु ज्ञान त केही पनि छैन कसैलाई पनि ज्ञान छैन कोरोनाको ज्ञान त
जे जे आज दुई वर्ष त्यहाँ त्यही भन्यो त्यो अस्तिसम्म मैले भन्थेँ खतरनाक भो होस गर अहिले पनि होस गर्दा म फेरि भन्छु मन परिगर्नु हुँदैन लापरवाही गर्नु हुँदैन यो आजको रूपमा यस्तो छ भोलि रूप अर्को चेन्ज हुन्छ भोलि रूप झन् खतरनाक पनि हुन्छ त्यसैले जे भएको छ सकारात्मक कतै कतै क्लाउडमा चाहिँ भन्छ अङ्ग्रेजीमा ब्ल्याक क्लाउडमा चाहिँ नि सिल्भर लाइनिङ भन्छ नि कतै देखियो जस्तो लाग्छ कि कतै उज्यालोपन पनि देखियो कि चाहिँ नि मेबी यो कोरोना हामीसँग अहिले अलिकति चाहिँ नि अलिकति मत्थर भएर आइरहेको छ हामीलाई इम्युनिटी डेभलप गर्न अहिले मद्दत गरिरहेको छ अब इन्फ्लुएन्जा जस्तो त्यसै बेलायतले हिजोको दिनमा के गर्थ्यो थाहा छ उनका अहिले पनि 1,00,000 मान्छे पर डे सङ्क्रमण भइरहेको छ अहिले पनि पहिले 2,00,000 थियो जनवरीमा 2,00,000 थियो अहिले 1,00,000 छ अरे त तँलाई बताउनु रोक्यो र अहिले के गर्थ्यो मास्किङ पनि कोही पनि नचाहिने हो उनीहरूले भने दोस्रो कुरा हस्पिटलको चाप पनि परेन र उनी शब्द के युज गरे जुन मैले पहिले भनेको छु वी हेभ टु लिभ विथ कोरोना हामीले कोरोनासँगै बाँच्नु छ दोस्रो कुरा यो कोरोना इज नाउ बिहेभिङ लाइक इन्फ्लुएन्जा भनेर जुन मैले बार बार भनेको छु त्यही कुरा हिजो बेलायत चाहिँ नि हेल्थ सेक्रेटरीले भन्यो कि चाहिँ नि दिस नाउ वी हेभ टु टेक इट एज इन्फ्लुएन्जा भनेर भन्यो जस्तो यो सङ्क्रमण त्यस्तै कराई पनि त्यस्तै भनेर भन्यो र साथमा अब यति खतरनाक छैन यसले इम्युनिटी बढाउँदै गइरहेको छ त्यसैले अब त्यो रेस्टुरेन्टमा जाँदाखेरि यो चाहिने रेस्टुरेन्टमा जाँदाखेरि भ्याक्सिनेसन कार्ड चाहिने त्यो सबै चाहिँ अब हामी चाहिँ नि टोटली ब्यान्डै गर्छौँ अब खत्तमै पार्छ त्यसो भनेपछि डाक्टर साहब यसका प्रिकसन यसका यस विरुद्धका सतर्कताहरू अप्नाउनु पर्यो तर डराउनु परेन अब यसमा अब हेर्दाखेरि डराउन चाहिँ त पक्कै परेन तर त्यो डर हट्दाखेरि कतै हाम्रो मन परि पनि नहोस् कुनै हालमा यति पनि चुक्नु हुँदैन किन यो भाइरस ओमिक्रोन आज राम्रो देखिएको छ तर भोलि रूप फेरि परिवर्तन गरेर फैलिने पनि बडा बढ्ता कडाई पनि व्रत गरेर मार्यो त्यो बेलामा हामी फेरि क्याच हामीलाई क्याच गऱ्यो भने त मार्छ वी क्यान नट बी कट द रङ फुट के त्यसैले एकदम सतर्कता मन परितन्त्र गर्नु हुँदैन हामीले मन परि गर्नु हुँदैन बचाउ गर्नुपर्छ अहिले कमसे कम 6-7 महिनाको लागि चाहिँ नि हामीले आफ्नो गर्नुपर्ने सबै चाहिँ नि प्रिभेन्सनहरू हामीले गरिजानुपर्छ तर त्यो दिशामा देखिएन डाक्टर साहब अघिल्ला पटकहरूमा पनि राजनीतिक दलहरूले महाधिवेशन अथवा विभिन्न चुनाव र्याली विभिन्न किसिमका भाषणहरू गरे जति बेला डेल्टाको बिग बिगी थियो डाक्टर साहबले पटक पटक सचेत गराउनु भयो अहिले ओमिक्रोनको बेलामा पनि एउटा समाचार के सार्वजनिक भएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कोरोना सङ्क्रमित हुँदाहुँदै पनि सार्वजनिक कार्यक्रममा सहभागी हुनुभयो र त्यहाँ सहभागी हुनेहरूले चाहिँ फोटो पनि खिचे जे होस् त्यहाँ भिडभाड पनि जम्मा गरे स्थानीय प्रशासनले 25 जनाभन्दा बढी जम्मा नहुनु भन्छ जोर बिजोर प्रणाली लगाइएको छ हामी सर्वसाधारणहरूलाई कहीँ कतै जानलाई पनि असाध्यै गाह्रो अवस्था छ तर राजनीतिक दलका नेताहरूले चाहिँ सङ्क्रमित हुँदाहुँदै यदि सार्वजनिक कार्यक्रममा गएका हुन् भने यो चाहिँ किन छुट डाक्टर साहब यो विभेद किन मलाई चाहिँ नि म विश्वासै गर्न सक्दिनँ कि कुनै यति ठुला नेताहरू चाहिँ नि यतिसम्म लापरवाही गर्ला भनेर म विश्वास गर्न सक्दिनँ मेरो विचारमा ओली जस्तो मान्छे किडनी ट्रान्सप्लान्ट गरेको मान्छेलाई अगर यो उसलाई पोजिटिभ भए पिसिआर पोजिटिभ भए देख्दा उसले त एकदमै आफ्नो बचाउको लागि पनि र अरूको बचाउको लागि पनि उसले यस्तो गर्न हुँदैन र मलाई अहिले म विश्वासै गर्न सक्दिनँ ओलीले पोजिटिभ हुँदाहुँदै कुनै सार्वजनिक कुरामा स्थलमा गएर भाषण गऱ्यो भने म विश्वासमा गर्न सक्दिनँ गरायो भने त ज्यादै उहाँले गल्ती गर्नुभयो किनभने आफ्नो मात्रै होइन उहाँले त सार्ने पो बढी भयो त आफू त यो जेसुकै होस् उनलाई तर उनले त त्यहाँ गएर आफू पोजिटिभ हुँदाहुँदै जाँदाखेरि त उनले त अरूलाई पो सारिदिने भयो त त्यो त ज्यादै लापरवाही भयो कुनै नेताले त्यो गर्छ भने त उसलाई राज्य गर्न लायकै छैन त्यो त्यसले म विश्वास गर्न सक्दिनँ कि ओलीले त्यतिसम्म गल्ती गर्ला समाचार त सार्वजनिक भएको छ नि डाक्टर साहब हुनसक्छ कि हेर्नु अहिले मैले देखाएको छु कोही कोही व्यक्ति चारै दिनमा नेगेटिभ आएको छ मैले चिनेकै व्यक्तिमा चारै दिनमा नेगेटिभ आएको छ मेरा पेसेन्टहरूमा 7 दिनमा नेगेटिभ आएको छ त्यो मैले देखाएको छु तर कोही कोही 15-20 दिन पनि नेगेटिभ आएको छैन ओलीको सायद हुनसक्छ त्यो नि उनको त्यो 3-4 दिनमा 4-5 दिनमै नेगेटिभ आएको हुनसक्छ किन म विश्वास गर्न सक्दिनँ भने पहिल्यै गल्ती गरेँ त अहिले आएर आफूलाई सङ्क्रमण भइसकेपछि पहिले मात्र गर्दाखेरि कसैलाई सङ्क्रमण भएको थिएन आफूलाई त अहिले आफै सङ्क्रमण भइसकेपछि त्यो व्यक्तिले अरूलाई फैलाउन जान्छ त्यो भन्दै त्यो नेता त नेतै होइन
त्यो त ज्यादै लापरवाही गर्ने व्यक्ति भयो. त्यस्ता मान्छे दाजु गर्ने हुँदैन. त्यसरी ओली गर्छ म त्यतिसँग गर्ला म त विश्वास गर्न सक्दिनँ. अब यो त्यो चाहिँ नि क्लारिफिकेसन हामीलाई ओलीले नै दिनुपर्छ. अहिले धेर काम छैन. डाक्टर साहब, केही अगाडि योगेश भट्टराईले प्रधानमन्त्री कार्यालयमा जति बेला उनीहरूले एउटा ज्ञापन पत्र बुझाउनु गएका थिए, प्रधानमन्त्री लगायत त्यहाँ बसेको ठाउँमा उनले मास्क नलगाएको भनेर सामाजिक सञ्जालमा ठुलो उनी विरुद्ध टिप्पणी सुरु भयो. प्रष्टीकरण दिए उनले, मैले पकेटमा राखेको थिएँ, लगाउन बिर्सेछु भनेर. अब अहिले यदि केपी शर्मा ओली सङ्क्रमित हुँदाहुँदै सार्वजनिक कार्यक्रममा सहभागी भएको भए यो त गम्भीर मिस्टेक हो नि. एकदम गरेँ यो मिस्टेक भयो. तपाईँले मैले के भने त्यसो साँच्चीकै भएको भएदेखि त्यो व्यक्ति नेपालको राज्य गर्ने क्षमताको रहन्छ. उसले त त्यतिसम्म लापरवाही गरे भने हामी उसलाई विश्वास गर्न सक्दैनौँ कि तिमी आऊ र हामी माथि राज्य गर भनेर फेरि गर भनेर हामी भन्न सक्दैनौँ. त्यो केपी शर्मा ओलीले त योभन्दा अगाडि पनि पटक पटक उहाँले भन्नुभएको थियो नि, अम्बाको पापदेखि हाच्छ्यौँ प्रकरण जे जे आए, त्यो हिसाबले उहाँमा जुन खालको आत्मविश्वास छ, मलाई त केही पनि हुँदैन, यसलाई जित्न सक्छु भन्ने आत्मविश्वासले काम गरेको हो त. यसो उहाँले आफूलाई आत्मविश्वास हुनु, आफू रोग नलाग्नु या आफूलाई सङ्क्रमण नहुनुसम्म त ठिक छ. तर सङ्क्रमण भइसकेपछि, पिसिआर पोजिटिभ भइसकेपछि अब गर्नु त अरूको लागि हानि हुन्छ. त्यो पो त कुरा हो. आफूलाई जेसुकै होस् तर मैले राज्य गर्ने को माथि, राज्य गर्ने त नेपालमा राज्य गर्ने नेपाली जनतामाथि, तिनीहरूमाथि म यति लापरवाही गर्छु, उनको स्वास्थ्यमा खेलबाडै गर्छु भनेदेखि ममा राज्य गर्ने क्षमता रहन्छ भनेर त मैले बुझ्नुपर्छ पर्दैन. अब डाक्टर साहब, म अर्को प्रसङ्गमा जान्छु. यो कोरोना विरुद्धको भ्याक्सिनलाई लिएर मानिसहरू अहिले पनि धेरै ठाउँमा लामबद्ध छन्. यो भ्याक्सिन कस्ताले लगाउने, के गर्ने अब भन्ने विषयमा सरकारले त्यति प्रश्न दिएको पाइँदैन. कोरोना हालसालै कसैलाई भयो, अब दौडेर गएर लगाउने कि नलगाउने, अथवा छ महिना कटेपछि लगाउने, यो विषयमा डाक्टर साहबले आज प्रश्न पारिदिनु न, के गर्ने यसमा? अब पहिलो कुरा त मेरो आज दिन छ. मेरो आज हामी 60 वर्ष भन्दा बढ्ता भएका व्यक्तिहरूको चाहिँ नि बुस्टर डोजको लागि आज मेरो पालो छ. मलाई जानु छ त्यहाँ अहिले. त्यो त एउटा कुरा भयो. त्यो बुस्टर कुरा नगरौँ अहिले. बाँकीमा चाहिँ नि हो, अहिले संसारभरिको अहिलेको हाम्रो नलेज अनुसार, कोरोनाको बारेमा हाम्रो ज्ञान अनुसार जुन डे पर डे चेन्ज भइरहेको छ, त्यही पनि आजको दिन चाहिँ के छ, अहिले ठाउँ ठाउँमा 5 वर्षभन्दा बढ्ता उमेरकालाई पनि लाउन थालिसके. तर केही नभए पनि 12 वर्षभन्दा माथिको जनता लागेका छन् र कतिपय मुलुकहरूले 12 वर्षभन्दा माथिकालाई चाहिँ नि 85-95% चाहिँ नि मुलुकभरि लगाइसके. अहिले भनिएको थियो कि यसै गरेर लगाएको हुनाले बेलायती पनि 90% लगाएको छ. त्यो उनी बेलायतीमा हिजो त्यही भने हेल्थ सेक्रेटरी, हामीले पनि भ्याक्सिन झन्डैझन्डै पुरै जनतालाई दिइसकेका हुनाले फुल 2 भ्याक्सिन, त्यसै पनि हामी अहिले सङ्क्रमण हामीलाई अविस्तार कम भएको भने त्यो भनेको छ. त्यसै अहिलेको दिनमा नम्बर 1 सरकारले 12 वर्षभन्दा माथिकालाई तत्काल सबैलाई भ्याक्सिन बन्दोबस्त गरोस् नम्बर 1. त्यो गरेमा पाएको बेलामा यो लिइहाल्ने हो. अब कुन भ्याक्सिन लिने भन्ने कुरा जे अभाइलेबल छ, सबै भ्याक्सिनले केही न केही काम गर्छ. सबै भ्याक्सिनले 100% कसले पनि गर्दैन. सो यो अब अमेरिकाको मोडर्ना या फाइजर भनौँ, इन्डियाको र स्विडेनको चाहिँ नि एस्ट्राजेनिका भनौँ, चाइनाको भेरोसिल भनौँ, जे भने पनि यी कुनै पनि 100% होइन र कुनै पनि फेरि एकदम चाहिँ नि कमजोर पनि होइन. त्यसैले जे पाइन्छ लिने हो पहिला कुरा. त्यो दोस्रो कुरा चाहिँ नि भ्याक्सिन तपाईँको रोग लागेको छ भनेपछि भनेदेखि त्यसपछि तपाईँ भ्याक्सिन लिनुमा झन् बुस्टर हुन्छ तपाईँलाई, त्यो फाइदै हुन्छ, त्यो आपत्ति छैन, त्यो लिनुपर्छ. खालि के कुरा आउँछ भने एउटा किसिमको भ्याक्सिन लिएकोले अर्को किसिमको भ्याक्सिन लिने कि नलिने भन्दाखेरि त्यति रिसर्च भएको चाहिँ छैन. तर कहीँ कहीँ जुन रिसर्चमा देखिया छ अनुभवले चाहिँ नि के भनिएको छ भने एउटा भ्याक्सिनमा अर्को दिएर कुनै आपत्ति छैन भनिएको चाहिँ छ. जस्तो मेरै नाति एकजना छ, उसले पहिले जोन्सन एन्ड जोन्सनको चाहिँ भ्याक्सिन लियो अमेरिकामै, सरी यहाँ जोन्सन लियो. ऊ स्टुडेन्ट हो, ऊ अमेरिका गयो. अमेरिका गएपछि उसको बुस्टर चाहिँ नि सेकेन्ड डोज जोन्सनको एउटामा लिएर पुग्छ. जोन्सन भ्याक्सिन एउटामै लिएर पुग्छ, अरूको त 2 छ. उसको एउटा त पुगिसक्यो उसलाई, त उसको सेकेन्ड डोज लिनु पर्छ बुस्टर भनेर अमेरिकामा दियो. उसले फाइजर लियो,
सो उसले सो अमेरिकामा भने जोन्सनको पनि भाइज त्यो यही अलग अलग भ्याक्सिन टाइप अफ भ्याक्सिन त दिनु मिल्यो कि सो कहीँ कहीँ यस्तो नि गरिया छन् तर हुन पनि सायद ठिकै होला त्यही पनि सकेसम्म आफूले जुन ल्याएको छ त्यही नै लिनु राम्रो बुस्टरमा होस् कि सेकेन्ड डोज होस् कि त्यही लिनु राम्रो तर अर्को लिँदाखेरि हानि केही देखिएको छैन बरु राम्रै भएको छ त्यसैले जे छ हरेक मुलुकमा क्षमता अनुसार पैसा अनुसार कति उसले भ्याक्सिन राख्न सकेका छन् त्यसको अनुसार गर्ने कुरा हो जेको क्षमता छ त्यही हिसाबले जनताले तर लगाउनु चाहिँ नि पर्छ विथआउट फेल लगाउनुपर्छ रोगीहरूले झन् लगाउनुपर्छ डायबिटिज भएको हार्ट डिजिज भएको किडनी डिजिज भएको यी सबैले लगाउनुपर्छ तपाईँलाई कोरोना भएको छ भने पनि लगाएर फाइदै हुन्छ तपाईँलाई कुनै आपत्ति छैन त्यसैले पाएको बेलामा चाहिँ नि भ्याक्सिन लिन नछोड्नुहोस् किनभनेदेखि कहिले नेपालमा त कहिले सिरिन छैन आज पनि म सुन्छु कुन चाहिँ ठाउँमा सिरिन छैन अरे भ्याक्सिन छ सिरिन छैन त्यो अनुहार के भयो अब सिरिन छैन भ्याक्सिन डेट एक्सपायर हुन्छ भ्याक्सिन छैन सिरिन छैन अब त्यो भ्याक्सिन छैन डेट एक्सपायर हुन्छ त्यही कारण त्यसरी चाहिँ नि अरूले दिएको दान दिएको भ्याक्सिन पनि यसरी चाहिँ खत्तम पार्ने हो त्यो त ठिक भएन नि त्यसले सरकारको लापरवाही थुप्रै भएको छ थुप्रै डाक्टर साहब अब हामी राजनीतिका विविध विषयवस्तुमा जाउँ जस्तो राष्ट्रिय सभा चुनावको जुन नतिजा सार्वजनिक भयो त्यसलाई डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो त पहिल्यै एक्सपेक्टेड थियो नि त्यो त पहिल्यै एक्सपेक्टेडै थियो यी गठबन्धन चाहिँ नि यो यही चुनाव देउवाले पहिले नै भनेको थियो फेरि यो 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 चुनावसम्म राष्ट्रिय सभाको चुनावसम्म हामी गठबन्धन एक पहिला जान्छ भनेका थिए अहिले पो फेरि अगाडि बढ्ने कुरा गरिरहेछन् देउवाले त्यो चाहिँ त्यो नचाहिने कुरा हो तर थाहा थियो कि चाहिँ गठबन्धनबाट गयो भने त यो त कुनै जनताले होइन नि यो त जनताले दिएको पुरानो म्यान्डेट अनुसार यिनीहरू जो इलेक्टेड भइसकेका छन् तिनले गर्ने नै हो सो जब गठबन्धनमा त अङ्क त हिसाब चलिहाल्ने त्यहाँ अब यहाँ फ्लोर क्रस भयो नि डाक्टर साहब एमालेकै सांसदहरूले पनि फ्लोर क्रस गरे नि त प्रदेश एकमा हेर्नुहोस् अब यो सांसदहरू भइसकेपछि तपाईँलाई थाहा छ यहाँ त लेनदेनको कुरा नै आउँछ जनताले भोट हाल्नु एउटा कुरा हो तर यी सांसद भइसके पहाडमा गइसकेका मान्छेहरूको त यो लेनदेन त हुन्छ भयो अब त्यहाँ कसले कसलाई फ्लोर क्रस गऱ्यो भनेदेखि तँलाई म यो बनाउँछु त्यो बनाउँछु कति हुन्छ एमालेबाट निर्वाचित जनप्रतिनिधिले फ्लोर क्रस गर्नु पनि खासै ठुलो विषय अहिलेको लागि चाहिँ यो यिनीहरूले जो सांसदहरू भइसकेका यिनीहरू चुनिसकेका व्यक्तिहरूमा चाहिँ विश्वास धेरै किन हुँदैन भनेदेखि यी लेनदेनमा जान्छन् यिनीहरू आखिर चुनेको त्यही कारण छ नि जनता उसलाई त चुनेको होइन नि यी कोही पनि जनता मुलुक राष्ट्रलाई चुनेको होइन म चुनियो म गएर खाउँ लाउँ यति हो त्यसमा अनि के म फ्लोर क्रस गरौँ कि म गठबन्धनमा जाउँ कि नजाउँ कि त्यो चाहिँ त प्योर चाहिँ नि लोभ र लालचको खेल हो झन् यस्ता इलेक्सनमा चाहिँ झनै बद्दा लाज यो लाज उसको स्वार्थको लागि त्यसो भए फ्लोर क्रस गरेर यस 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 कुनै डाउटै छैन यी सांसदहरू त भने तपाईँलाई मैले पहिलेको इन्टरभ्यूमा भनेको थिएँ कोही पनि चुनिएर मुलुकको लागि आएका छैनन् एक्सेप्ट त पुराना पुराना नेताहरू भिन्दै कुरा हुन् जो सिद्धान्तवादीहरू थिए यी त सबै आफ्नै मात्रै स्वार्थको सिद्धान्त उक्लेका छन् यिनीहरू इलेक्सनमा चाहिँ जनता राष्ट्रलाई त भन्ने कुरै छैन अहिले इलेक्टेड भइसकेकाले चुनेका हुन् आफू इलेक्टेड भइसकेकाले चुनेका हुन् तिनीहरूमाथि के भन्ने यो त स्वार्थको खेल हुन् डाक्टर साहब जब यो नतिजा सार्वजनिक भयो यो नतिजालाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू सुरु भए कतिपयले गठबन्धन सब मिलेर एमालेलाई पेल्ने दाउमा गएका थिए यो स्वाभाविकै भनेका छन् तर एमालेकै नेताहरू चाहिँ ए यो उनीहरूको यो अन्तिम उत्सव हो अब यस पछाडि जुन चुनाव हुन्छ त्यो रियल चुनाव हुन्छ त्यस पछाडि उनीहरू चाहिँ पाखा लाग्छन् भन्ने खालको टिप्पणीहरू गरिरहेका छन् र यहाँ कतिपयले फेरि के भन्छन् भने नेकपा एमाले राष्ट्रिय सभा चुनावमा 31 सिटबाट झरेर 18 सिटमा झरिसक्यो सबै गुमाइसक्यो अझै पनि घमण्ड चाहिँ गुमाएको देखिँदैन यस्तो पो बोलिरहेका छन् भन्छन् डाक्टर साहबले यसलाई कसरी हेर्नुहुन्छ मैले तपाईँलाई पहिले एउटा इन्टरभ्यूमा के भनेको थिएँ भनेदेखि जति मोज गर्छु गरबाउ हो अहिले पाएको बेलामा चुनाउ आफूलाई चुनाउ फोर क्रसिङ गराउ जेसो गराउ तिम्रो यो जुन अहिलेको राष्ट्रसभा यो इलेक्सन छ यसो चुनाव जुन छ यो तिमीहरूको अन्तिम नै हो तिमीहरूको मोज मजा गर्ने आफ्नो खेलबाड गर्ने ठाउँ यही हो यसपछि जब जेनरल इलेक्सनमा जाँदाखेरि तिमीहरू चाहिँ धेरै धेरै नतिजा फरक हुन्छ भनेर मैले भन्दै मैले पहिले भनेको थिएँ अहिले म त्यही भन्दैछु यो त स्वत सुर्त थियो नि त यो त प्रुफ नै थियो नि गठबन्धनबाट गएपछि आफ्नो नम्बर अनुसार त उनीहरू चुनिन् त उनीहरू चुन्ने त र एमाले त्यहाँ सफा हुन्छ हामीलाई थाहा पनि थियो नि तर यसले अगाडिको चुनावमा
कति पनि संकेत दिँदैन अगाडि चुनाव टोटली अर्को हुन्छ यो त चुनिसकेका व्यक्तिहरू लेनदेनमा पनि पर्छ अथवा गठबन्धनको सङ्ख्या अङ्क गणितमा त यो गर्छौँ हामी सबैलाई थाहा थियो नि पहिलेदेखि सबैले भनेको थियो नि एउटा प्रदेशमा एक दुईवटा सिट आउला बाँकीमा सबैजना यिनीहरूले स्विप गर्छ भने त त्यही नै अब नेकपा एमाले त्यसरी धमाधम सिट त गुमायो नि डाक्टर साहब सिट गुमाए पनि नेकपा एमालेमा किन चेत खुलेन किन अझै पनि चाहिँ नि यो यो दम्भ र अहङ्कारयुक्त अभिव्यक्तिहरू दिइरहेका छन् भन्छन् नि त्यो त त्यस्तो दम्भ र अहङ्कारको होइन यो त कुरा के छ भने अहिले किन त पहिले यो भनौँ जहिले यो भनिरहेको छ नि एमालेको दम्भ भयो यहाँ भयो त्यहाँ भयो उनीहरूले चाहिँ त्यो जो भन्नुभएको छ नि यो रकममा त विचार गर्नु यो गठबन्धन के कुरा बने हो अगेन्स्ट एमाले होइन र यो गठबन्धन जो बनेको छ किन इलेक्सनमा जान चर्चिरहेका छन् किन स्थानीयमा जान चर्चिरहेका छन् किन त भन्दाखेरि माने ओलीले पहिले जन्म इलेक्सनमा जान्छु भन्दाखेरि किन यहाँ डराएको हुन्छ फेरि हुन त त्यो भएर गलत थियो हामीले कोरोना त्यो जानुहुन्न भनेको थियो तर ओलीको पोलिटिकल कुरा त के थियो भने इलेक्सनमा तत्काल जाउँ किन गएन नि त भने मतलब दम्भ चाहिँ एमालेको होइन एमालेमा अहिले आत्मविश्वास छ कि हामी इलेक्सनमा गयो हामी जित्छौँ उनीहरू आत्मविश्वास छ त्यही उनीहरू यो जुन अहिले चुनाव छ यो अप्पर हाउसको चाहिँ मतलबै छैन भयो अप्पर हाउसको उनलाई के मतलब किनभने अङ्कअनुसार उनले पाउने थिएन त्यसैले उनको घमण्ड दम्भ भन्ने होइन उनमा आत्मविश्वास छ र यता पनि आत्मविश्वास पटक्कै छैन जबकि चाहिँ टाँसिएर देउवासँग टाँसिएर चाहिँ इलेक्सनमा खोजिरहेको थियो एमाले माओवादीले चाहिँ नि माझे नेपाल बुझ्नु चाहिँ नि र हामी ओहो यो गठबन्धन नभइकन हामी इलेक्सन डर्न हुँदैन किन भने त कारण के भने हामी एक्लै एक्लै गयो भने हार्छ भने यिनै परेछ तर कङ्ग्रेसको स्थिति होइन कङ्ग्रेस एक्लै जान पर्ने हो अब देउवाको चाहिँ नि के हुन्छ हेरौँ मैले हेर्दाखेरि चाहिँ नि देउवाजी गठबन्धनतिर जान खोज्नुहुन्छ तर कङ्ग्रेसीहरूले देउवाजीले गठबन्धनमा गयो भनेदेखि उनले आफ्नो कङ्ग्रेसको सिटहरू चाहिँ नि जब माओवादी या माधव दिन्छन् माधव नेपाललाई दिन्छन् त्यस बेलामा जेन्युन कङ्ग्रेसीहरूले कङ्ग्रेसीको नाताबाट यिनलाई भोट चाहिँ हाल्दैन पक्कै हाल्दैन त्यसैले गठबन्धनबाट गयो भने पनि प्रचण्ड र माधव नेपालले त्यति सिट हामी जित्छ नभन्न जो यसपालि जुन यो सांसदबाट जुन जिते त्यो त्यहाँ त्यो अवस्था आउने भएर छँदै छैन त्यो कसैले पनि त्यो भन् कसैले पनि त्यतापि सङ्केत गर्नु पर्दैन दम्भ भनेको त यहाँ छँदै छैन आत्मविश्वास र आत्मा अनविश्वास नभएको कुरा यहाँ छ न त भने गठबन्धन किन बन्थ्यो र गठबन्धनमै चुनाव किन जाने भन्थ्यो कुरा त्यो विश्वास छैन यिनीहरूलाई आत्मविश्वास छैन डाक्टर साहब त्यसो भने एमालेका नेताहरूले भने जस्तो गठबन्धनको यो अन्तिम उत्सव हो मैले त यिनीहरूले नि भन्नुभएको छ नि यिनीहरूले आज भने मैले योभन्दा डेढ महिना अगाडि भनिसकेको छु कि खाऊ बाबु खाऊ मैले यही शब्द हाँ खाऊ बाबु खाऊ लाऊ बाबु लाऊ जति खाँदो यही हो तिमीहरूको अन्तिम भनेर मैले भनेकै थिएँ आज म त्यही भन्दैछु तर प्रचण्ड माधव नेपालहरू जो अहिले एमालेलाई पल्लो भित्तामा पुर्याउने दिशामा उद्दित छन् उनीहरू त अबको अब त उठ्नै नसक्ने गरी पछार्छौँ हामी भनेर हिँडिरहेका छन् एक्लै लड्न आउनु न एक्लै लड्न आउनु म त्यो ठिक छ पछार्ने त तपाईँ एक आखिरमा त्यो नि कुस्तीको बाउटमा होस् कि बक्सिङमा होस् जेसुकैमा होस् चाहिँ नि एक्लै आउने हो नि त अब त्यहाँ क्रिकेटको मैदानमा चाहिँ नि वेस्ट इन्डिज पनि आऊ बेलायत पनि आऊ अस्ट्रेलिया पनि आऊ सँगसँगै आएर इन्डियालाई हराउ भन्ने त कुरा हुँदैन नि होइन त्यसो भने त्यसले एक्लै आउनु हो प्रचण्ड आउनुहोस् एक्लै पार्टी भएर आउनुहोस् लड्नु आउनुहोस् माधव नेपाल एक्लै भएर आउनुहोस् आउनुहोस् लड्न एमालेसँग अनि खेरि चाहिँ नि जितेर देखाइदिनुहोस् हामीलाई बोल्नु किन देखाइदिनुहोस् हामीलाई बाबा ओली भन्दैछ कि म तिमीहरूसँग एउटा त नमिलिकेर म एक्लै लड्छु भन्दैछ तपाईँहरू चाहिँ एक्लै लड्नु हिम्मत गर्नुहोस् त्यति गर्यो भने हामी दङ्ग पर्छौँ बाबा हामी पनि हो त्यत्रो जनयुद्ध हाँकेको चाहिँ नि त्यत्रो योद्धाले चाहिँ नि एक्लै लड्छु भने ठिक गरे हामी त्यो भन्दा त्यत्रो जनयुद्ध गरेर आएका चाहिँ नि आफ्नो त्यति काटेर त्यति मारेर आएका चाहिँ नि व्यक्ति चाहिँ नि अहिले म चाहिँ नि गठबन्धनबाट जान्छु भने त्यो त्यो चाहिँ नि त्यो कावडेस होइन त्यो त कायरता होइन काँतरता होइन त्यो माने त्यति मान्छे मरेका छन् यिनको इन यिनलाई त्यहाँ पुऱ्याउनलाई आज प्रचण्डलाई त्यति माथि पुऱ्याउनुको लागि कति मान्छे मरे उनकै समर्थक उनकै क्याडर उत समर्थक कति मरे आज उनको आत्माले के भन्नु होला हामीले तिमीलाई हामी मरेर तिमीलाई कहाँ पुऱ्याउनु तिमीलाई खोज्यौँ तिमी त तल यति पुगेर जाने गठबन्धनबाट तिमी जान्छु भन्छौ ए बाबा कस्तो र त्यो पनि तँसँग मिलेको छौ तिमी जो चाहिँ तिमी टाउ काटेर ल्याऊ भने त्यो भन्दाखेरि धिक्कारो तिमीलाई भने प्रचण्ड भनेर जाने यी आत्माले भन्दैन यी 14,000 आत्माले चाहिँ नि धिक्कार होस् हाम्रो यो नेताले भन्दैन जस्तो तिम्रो टाउको काटिल्यौ भनेको थियो उनी तिमीले चाहिँ त्यही टाउको काटिल्यौ भन्दाखेरि हामी तिम्रो लागि हामी लडेका थियौँ तिम्रो टाउको काट्दैन हामी दिन्न भने हामी तिम्रोलाई लडेका थियौँ आज तिमी त्यहीसँग मिल्न जाने
तिमी त ला तिमी त कस्तो गैबारको मान्छे रहेछौ र त्यनी हाम्रो हामी आत्मा हौ हामी प्रेत भइसकेका छौँ हामी माथि गइसकेका छौँ तर हामी चाहिँ नि माथि पुगिसकेका छौँ तर हाम्रो शिर न्युरो तिम्रोलाई भन्छ कि भन्दैन तिनीहरूले विचार गर्नुहोस् त कहाँबाट कहाँ पुगे त त्यो एक्लै लड्न आऊ न एमालेसँग एक्लै लड्न आऊ अनि हेरौँ न त यो किन ब्याकब्याक गर्नु बङबङ किन गर्नु डाक्टर साहब नेकपा माओवादी केन्द्र जसले यो समग्र अहिलेका एजेन्डाहरू आफ्नो बलिबुताका कारण आएको भनेर दावी गरिरहेको छ र त्यसलाई स्वीकारिएको पनि छ सिंहदरबारको अधिकार हामी गाउँ गाउँमा पुर्याउँछौँ भनेर सङ्घीयतामा ठुलो वकालत गरिरहेको माओवादीले अहिले स्थानीय तह जसले गाउँ गाउँमा स्थानीय सरकारको प्रत्याभूति दिइरहेको छ त्यो स्थानीय तहको चुनावदेखि किन डराएर त्यो चुनावबाट ऊ भाग्ने कसरी हुन्छ पन्साउने त्यसबाट तर्सिने अवस्थामा पुगेको सजिलो सोझो कुरा छ नि यिनी माओवादीले भन्यो इन पर्टिकुलर त्यो जनयुद्ध गरेर आएको माओवादीका नेताहरू क्याडर भन्दिनँ समर्थकहरू भन्दिनँ क्याडर भन्दिनँ उनका चाहिँ तल्लो लेभलको कार्यक्रम भन्दिनँ तर यिनीहरू नेताहरूले गाउँ गाउँमा कतिको काम गरे त गाउँमा कति गए त माथि घुमेन नि काठमाडौँको सिनो खाएर बसेर यो काठमाडौँको यो भ्रष्टाचारको डुङ्गुरमा हात हालेन यिनीहरू तल गाउँ हेरे कसैले गाउँमा यति पनि केही गरेनन् आफ्नो जाँदाबाट रोल्पा डोल्पाबाट रुकुम त्यहाँका मान्छे यिनीहरू सलापिराखेका छन् म तँलाई भन्ने अस्ति म राडा गएको थिएँ राडामा जाँदाखेरि त्यो राडाको एयरपोर्टको बगलमा एउटा व्यक्तिले जो माओवादी जसले 10 साल उसले कमान्ड गरेको थियो माओवादी उसले हामीलाई के भन्यो यिनीहरूसँग हामी सँगै लडेका हौँ 10 साल त मैले कमान्ड गरेका हौँ आज हाम्रो यो दशा चाहिँ उनको त्यो दशा उनको त्यो त्यो उचाइमा पुगेका छन् मलाई भने होइन र भनेदेखि एउटा चाहिँ नि जो कमान्ड गरेर बसेको व्यक्तिले त त्यो भन्छ भने जो तल्लो गाउँको लेभलले यिनीहरू के गरे केही न के आफू बने आफू खाए त्यसरी चाहिँ नि यिनीहरू नतप्छु नि त स्थानीय चुनाव कसरी गरिन्छ यिनीहरू स्थानीयमा गयो भने त यिनीहरू हराइदिन्छ बेसकरी त्यही डरले त यिनीहरूले उ गरे हो त्यही स्थानीयमा गयो भने हामी हार्छौँ बरु हामी जितिहालौँ बाबा आखिर पार्लियामेन्टको सिटमा त यो 60-70 हजारको चाहिँ ऊ सिट आउने हो 60-70 हजारको चाहिँ इलेक्टोरेटमा जित्ने हो त्यहाँ त भ्रष्टाचार गरिन्छ पैसा खेलाइन्छ बुथ क्याप्चर गरिन्छ जितिन्छ अनि भोट जितेपछि म पुगेँ हामीलाई पुगिहाल्यो म तल मैले युद्ध गरेर आएपछि मैले वस्तो गरेँ तललाई म जितेर आउँछु वस्तो गरिदिनु तललाई मलाई के मतलब त्यसैले स्थानीयमा चाहिँ जानै सक्दैनन् बरु एमाले तल ग्रासरुटमा जाने कहिले मदर भण्डारीको जाने के ग्रुप बनाएको छ कहिले के भने तल पहिलेदेखि लागिरहेका छन् कङ्ग्रेसले पनि केही हदसम्म तलमा लागिरहेको छ तर महाजनपाको त कुरै छन् यहाँ माओवादीले त गर्दै गरेको छैनन् त्यसैले कसरी नतर्छु त यिनीहरू स्थानीय चुनाव गराउनलाई अब उनको विचार के भयो भने माथि जितेर आउँ अनि प्रशासनको प्रेसर लगाएर तल स्थानीय जितौँ नट पोसिबल स्थानीय त उनीहरूले गर्नै पर्छ अहिले गर्ने भनेदेखि महाको अन्याय हुन्छ हिजो देउवाले भन् त भनेका छन् नि हामी चाहिँ नि संविधानकोलाई नै टेकेर गराउँछ भनिया छन् त्यो एकातिर सकारात्मक देखिन्छ तारकोतिर भित्र षड्यन्त्र पनि हुनसक्छ तर माधव नेपालले त अर्को वर्षको चैत वैशाखमा चुनाव गर्ने हो अहिले चाहिँ नि यहाँ बाहिर हुँदैन भनेर बोलि नै सके नि डाक्टर साहब जो सबभन्दा कमजोर छ ऊ त गर्दैन माओवादीले एक हदसम्म गरिदिन भन्यो अब माधव नेपाल त गर्दै गर्दैन भइसक्यो भनेपछि बुझ्नु नि को कति चाहिँ बलियो रहेछ बुझ्नुहोस् न तलको स्थानीय स्तरसम्म कि कसको कति चाहिँ पक्कड रहेछ बुझ्नुहोस् न त्यो बुझिहाल्यो नि एमाले पनि जानैपर्छ कङ्ग्रेसका युवाहरू पनि जानैपर्छ यिनीहरू पक्कड छ माओवादीको पक्कड छैन अँ नजाउनु भनेर माध्यमको त खत्तमै रहेछ जाने हुँदैन भनिरहेछ बुझ्नुहोस् न यो तह तह हो नि त अब यो यस्तो यो प्रकरणभित्र अहिले के कुराहरू आएको छ भने निर्वाचन आयोगका प्रमुख आयुक्त मलाई सरकार प्रमुखले भेटै दिएनन् मैले कतिचोटि प्रयास गरेँ मैले भेट्न पाइनँ भनेछन् सरकार के भनिरहेको छ भने निर्वाचन आयोगले आफू खुसी गर्दै हिँड्यो मनलाग्दी गर्दै हिँड्यो आफू खुसी यो चाहिँ विज्ञप्ति जारी गर्दै हिँड्यो भनेर सरकार र निर्वाचन आयोग बिच चाहिँ नि अहिले टक्रावको स्थिति देखा पऱ्यो यो के को खेल हो डाक्टर साहब यो सोझै कुरा छ नि निर्वाचन आयोगले भनिदियो कि चाहिँ नि यो संविधानमा यो लेखिया छ हामीले नियम कानुनमा चल्ने हो अब यही हो टाइम इलेक्सन गर्नुपर्छ उसले सोझै भनिदियो अब यिनको विचार गठबन्धनवालाको विचार के होला भनेदेखि यसले त्यो भनिदियो दमा भए त हामी पहिलो उसलाई पेली गरेको जाने त्यो भन्न दिँदैन थियौँ अब यिनीहरू जाने
निर्वाचन आयोगले किन यो संविधानको चाहिँ कुरा गर्दियो सही कुरा किन गर्यो त्यसले हामीलाई आपत भयो उले पार्लियामेन्टले हामीले दिएको अधिकार मात्रै हामीले बोलेका छौँ भनेको छ त्यो पनि इनलाई घातक भयो अहिले के भयो संविधानको कुराले यिनलाई घातक भएको छ नियम कानुनको गठबन्धनलाई घातक भइरहेको छ त्यसैले उनीहरू तर्से त्यसले अब निर्वाचन आयोगले भेट दियो हामीलाई भनेको उसले प्रधानमन्त्रीलाई अब तोक्नु पऱ्यो डेट तोक्नु पऱ्यो भन्दाखेरि प्रधानमन्त्री तोक्नु अब समय छैन तोकौँ यो भागले खान्छ यो भागले खान्छ नतोकु त्यो भागले खान्छ हेर्नु समस्या मलाई अब देउवाको हेर्नु कस्तो कस्तो स्थिति छ निर्वाचन तोकिदिउँ स्थानीयको गठबन्धन टुट्यो एमाले अब त्यहाँदेखि माओवादी भागिहाल्छन् उनी त त्यहाँबाट चाहिँ समाजवादी र माओवादी समय भने एमालेको चाहिँ माधव गोपाल समाजवादी पनि सोही भन्नु नाम त जे दिए पनि हुन्छ नि अब त खाउवादी भने पनि जेवादी तर यतापट्टि गरौँ उनीहरू भाग्छन् नगरौँ ए आफ्नै कङ्ग्रेस पार्टी चाहिँ नि अहिले अब डामाडोल स्थितिमा छ कि आज त उनीहरूको वर्किङ केन्द्रीय समिति पनि छ केन्द्रीय समिति तर शेरबहादुर देउवा स्पष्ट बहुमतमा हुनुहुन्छ उहाँले चाहेअनुसार निर्णय भइहाल्ला नि त्यो त होला तर त्यो घातक पनि हुन्छ त्यो निर्णय घातक पनि हुन्छ किनभनेदेखि शेरबहादुर देउवाको जति तपाईँ भन्टार्नु भएको छ मेजोरिटी छ भन्टार्नु भएको छ नि त्यति चाहिँ नि भित्री तौरमा त्यति छैन वा अहिले प्रधानमन्त्रीको भएको नाताले मात्रै उनले त्यति पावर देखायो प्रधानमन्त्री नहुनु हो त अहिले शेरबहादुर देउवाको त्यति अध्यक्ष भए तापनि त्यत्रो पावर उनमा हुने थिएन तर शेरबहादुरले बुद्धि पुऱ्याउनु पऱ्यो यसपालि बुद्धि पुऱ्याउनु पऱ्यो कि कङ्ग्रेसलाई के फाइदा छ कङ्ग्रेसको इतिहासले के भन्छ कङ्ग्रेसको गौरव विचार गर्नु पऱ्यो कङ्ग्रेसका संस्थापक नेताहरूको के विचार थियो त्यो सबै विचार गरेर अगाडि बढ्नु कहिले पनि आफ्नो बाजे बराजुहरू आफ्नो चाहिँ पूर्वजहरूको चाहिँ नि त्यो उनले दिएको शिक्षा बिर्सेर मान्छे अगाडि बढ्यो भनेदेखि त्यो मान्छे घातक पतन भएर जान्छ डाक्टर साहब नेपालका राजनीतिज्ञहरूले आफू पद पुग्यो पदमा पुग्ने भइयो पैसा आउने भयो पावर आफ्नो हात आउने भयो भने यस्ता विषयहरू डाक्टर साहबले दिनुभएको त नैतिकता सदाचारका विषय भयो त्यस्ता विषय शिरोपर गर्ला न डाक्टर साहब गर्दैनन् तर त्यो गर्दाखेरि नगर्दाखेरि घातक पनि हुन्छ यो पक्का कुरा हो जस्तो कुनै बिग्रेको छोराले चाहिँ बाबुआमा टेर्दैन नि बाजे बराउँदा कुरै छोडौँ है टेर्दैन तर डुब्छ पनि त जहिले पनि इतिहास देखाएको छ डुबेकै देखाएको छ नि त डुबेकै देखाएको छ त्यस्ता जस्तै चाहिँ बाबुआमाले चाहिँ नकारात्मक माने खेदेर जान्छन् बाउ आफ्नो पूर्वजलाई चाहिँ नि उगर खेदेर जान्छन् त्यो जहिले पनि त्यो डुबेका छन् त्यो देखेको छैन इतिहासै भनेको छ त्यसरी देउवाले बुझ्न् कि यो कङ्ग्रेस पार्टी भने उनको मात्रै पेवा होइन कङ्ग्रेस पार्टी त मुलुकको पेवा हो किनभने मुलुकलाई आज यत्रो डेमोक्रेसी दिलाउने कङ्ग्रेस पार्टी नै हो त्यो कङ्ग्रेस पार्टीको त देशकै चासो छ एक एक जनताको चासो छ अहिले सानसानो यो खेलबाड छ पोलिटिक्स यहाँ छ आज एमाले छ त्यो छ तर बेसिकली कङ्ग्रेस पार्टी भने नेपालको डेमोक्रेसीको जग हो त्यसमा हरेक नेपालीको चासो त्यहाँ रहन्छ त्यसैले देउवाले यो बुझ्नुपर्छ कि उनले गरेका कुरा खालि उनको मात्रै हुनै सक्दैन उनको अहिलेको कङ्ग्रेसको खेमा उनको खेमा पनि हुनै सक्दैन साँच्चै पनि अहिलेको कङ्ग्रेस पार्टीको मात्रै पनि हुन सक्दैन देउवाले गरेको कुरा सारा देशको लागि त्यो हुनसक्छ त्यसैले कङ्ग्रेस पार्टीले चाहिँ माओवादीले जे गर्छन् त्यसले देशलाई मात्रै हान्दैन देशलाई समस्त एमाले जे गर्छ पुरा देशमा त्यति चासो हुँदैन तर कङ्ग्रेसले जे गर्छ देशमै असर पर्छ डाक्टर साहब डेमोक्रेसीको हिमायती मानेको काङ्ग्रेसले चुनावबाट भाग्ने जबकि चुनाव डेमोक्रेसीको एउटा सुन्दर पक्ष नै मानिन्छ होइन चुनावबाट नै सबै कुराहरू हुने हो त्यो चुनावबाट भाग्ने हो त्यो चुनावबाट अब आफ्नो गठबन्धनभित्र अथवा आफू पावरमा भइँदैन भनेर तर्सिने र त्यसमाथि पनि कम्युनिस्ट पार्टीहरूको बुई चाहिँ चढ्न पर्ने अवस्थामा किन पुगेको यसमा कस्तो दुःख लाग्दो कुरा हो कस्तो दुःख लाग्दो कुरा हो यो भने मतलब बिपीले भनेका थिए कि कहिले पनि कम्युनिस्टलाई विश्वास नगर्नु भनेका थिए बिपीको लेखेमै छ विश्वास नगर्नु यिनीहरूले जहिले पनि धोका दिन्छन् देउवाले विचार हुन्छ कसरी त्यो व्यक्तिलाई पत्याए जसले उसो माने देउवाले त्यो व्यक्तिलाई कसरी पत्याउँछ जो चाहिँ नि आफ्नो त्यस्तो खिलाफमा चाहिँ लडेर आएको थियो र यो व्यक्तिले उसलाई कसरी पत्याउँछ जसले आफ्नो टाउ काटेडो भनेको थियो भनेदेखि कति डर्टी पोलिटिक्स यहाँ डर्टी घिनलाग्दो गन्दा पोलिटिक्स यहाँ भइरहेको छ त्यसरी तर यो अवस्था कङ्ग्रेस आउनुमा माने कस्तो दिक्क लाग्छ भनेदेखि मैले अघि पनि नि
कङ्ग्रेसमा जे हुन्छ नेपालमा असर पर्छ, हरेक व्यक्तिलाई असर पर्छ। मलाई के लागेको छ भने धिक्कार होस् यो कङ्ग्रेस कस्तो भएर गयो, के कङ्ग्रेस थियो के भएर गयो। जस्तो मैले पहिले भन्थेँ नि के माओवादीको त्यत्रो नेता आज के भयो प्रचण्ड भन्थ्यो नि, आज म त्यही भन्दैछु। त्यसैले आज यो अवस्था कि कम्युनिस्टको बुई चढेर चाहिँ नि इलेक्सनमा जान्छु भन्छ भनेदेखि त्यो कङ्ग्रेस कति तल गिरेछ, कति आत्मसम्मान खत्तम पारेछ, कति आफ्नो चाहिँ नि त्यो त्यो गौरव कति चाहिँ नि माटोमा मिलाएछ, त्यो विचार गर्नुहोस् त। यो यो यसबाट चाहिँ नि के अनि हामी सबै दुःख यो परिस्थिति आउनेमा यो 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 अहिले यो अवस्था आउनुमा चाहिँ कसको हात होला छ? देउवाको, सोही देउवाको, अरू कसको हुन्थ्यो? यो अहिले कङ्ग्रेस यो अवस्था आउनुमा देउवाको हात हो, किनभने देउवाले भए आज प्रतिपक्षी ओलीको टाइममा केही पनि गरेन, बरु उडिसा मिलेर गइरहेको थियो। त्यो हामीलाई थाहा छ, ओली त ओ देउवा ओलीको पक्रेमा छ भन्दा मैले भनेको छु, भनेदेखि चाहिँ नि अहिलेको परिस्थितिमा पुरा देउवा जिम्मेवार छ, किनभने उनी कतिचोटि अध्यक्ष भए कहिले पनि त्यो भित्रको सङ्गठनलाई पनि एक पूर्ति दिन गर्न सकेनन्, पूर्ति नै गर्न सकेन। त्यहाँ ग्रुपिजम हो, देउवाले ग्रुपिजममा देउवा नम्बर वान, रामचन्द्र पौडेल नम्बर टू, यी त ग्रुपिजम गरेर बिगारेको हुन्। डाक्टर साहब, रामचन्द्र पौडेलको प्रश्न आइहाल्यो। रामचन्द्र पौडेल उच्च स्तरीय संयन्त्र समितिको संयोजक छन्, दुई महिना बितिसक्यो तर त्यो संयोजक चाहिँ उनले प्रचण्डलाई दिन पनि सकेका छैनन् र त्यसले त्यो काम पनि गर्न सकेको छैन, सरकारलाई मार्गनिर्देश गर्ने संयन्त्र भनेको थियो, त्यो फङ्सनलेस भयो। डाक्टर साहब, त्यसलाई कसरी हेर्नुहुन्छ? त्यो त देउवाले देउवाले रामचन्द्रले किन्न किनेको हो, रामचन्द्र बिकेका हुन्, त्यति मात्रै हो। यसमा न त रामचन्द्रलाई केही फाइदा हुने वाला पनि थिएन, रामचन्द्रले केही फाइदा गर्न सक्ने पनि अवस्था थिएन। त्यहाँ देउवाले प्रष्ट रूपमा चाहिँ नि ऊ शेखर कोइरालालाई चाहिँ नि पन्छाउनुको लागि रामचन्द्रलाई त्यहाँ हालिदियो, अरू केही पनि होइन। यो सोझे कुरा छ र दुःख लाग्छ मलाई चाहिँ नि रामचन्द्र जस्तो एउटा जे होस् उच्च स्तरको पोलिटिसियन म भन्डाने थिएँ, तिमी पनि यसले बिग्दा रहेछ भने म छक्क परेँ। वा म त छक्क परेँ। हामी रामचन्द्र जे भए पनि जति चाहिँ उहाँ कुनै क्यारिजमा थिएन, कुनै उहाँमा त्यो के त्यो जनताले समाज पक्कड पनि थिएन, सधैँ हारेको मान्छे, त्यही पनि रामचन्द्र रामचन्द्र हामी भन्थ्यौँ नि, त्यहाँ इज्जत त केही थियो। अहिले त खत्तम, देउवाले किन उनी बिके सोझे कुरा। अब डाक्टर साहब, पछिल्लो समयमा राजनीतिमा नयाँ खालको नेताहरू, अझ खास गरी सिद्धान्तनिष्ठ नेताहरू चाहिँ पछि पर्दै जाने, धनवाद धनवाद र दनवादहरू हाबी हुँदै गर्ने परिस्थिति जुन आएको छ, त्यसै अन्तर्गत यी नेताहरू जो जो छन् नि पुराना नेताहरू, यी सबै अब पछि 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 पर्दै गएका हुन्, किनभने वामदेव गौतम हराए, अब रामचन्द्र पौडेलको पालो हो। त्यसो भए रामचन्द्र पौडेल हराइसके भयो, पालो होइन हराइसके। रामचन्द्र पौडेलले ठुलो गल्ती के हो, यसपालि शेखरलाई जुन समर्थन दिएन नि, त्यसमा उनी हराए। शेखरलाई समर्थन दिए पनि के हुन्थ्यो भने शेखर रामचन्द्रको ग्रुपमा छ भनिन्थ्यो, अब त शेखरको ग्रुप भने आइसक्यो। शेखरको ग्रुप भने मतलब शेखर एक्लो होइन कि युवाहरूको ग्रुप भने आइसक्यो त्यहाँ। त्यसै रामचन्द्र बिलायो, अब रामचन्द्र न यताका भए, उनी देउवासँग मिल्नै गए, आखिरमा त देउवासँग मिल्नै गएको हुन् रामचन्द्र। अब त्यो त्यो जो घिनलाग्दो गयो, जसले देउवालाई त्यत्रो गाली गर्यो, यति वर्षमा बार बार गाली गर्यो, नालायक भन्यो, यो त्योसँग स्वट्ट मिल्दैछ। त्यो पनि के सानो ललिपपको लागि एउटा उसको चाहिँ गठबन्धनको चाहिँ उसले के बनाइदियो मिल्नको। र रामचन्द्रले के भने कच्चापन देखायो, उसले शेखरलाई समर्थन दिनै पर्थ्यो दिएन, घमण्ड देखियो, लोभ देखियो, आक्रोश देखियो। मलाई शेखरले शेखरले लड्ने त्यो पोस्ट सकेर लिने लिजाने त मेरो पद पो त म त्यो मलाई त्यो चाहिन्छ भने त्यो एउटा उनको जुन थियो त्यो फिलिङ, त्यो उसले के देख्यो शेखर पो त्यहाँ गइदियो त बा अध्यक्ष हुँदा शेखर पो पुग्यो, त्यो त मैले त स्वत युनानिमस मलाई बनाउनु पर्थ्यो भने त्यो एउटा आक्रोशभित्र उनमा उनको त्यो एउटा घमण्ड भनौँ त्यसले गर्दाखेरि उनलाई अन्धो बनाइदियो रामचन्द्रलाई। अन्धो बनाएपछि अनि के विवेक गयो, बुद्धि गयो, अनि उसले सोझो देउवातिर तम शरणम गर्न गए। रामचन्द्र बिलाए, वामदेव बिलाएका छैनन्, याद गर्नुहोला, वामदेव बिलाएका छैनन्। वामदेव इलेक्सनमा फेरि गयो भने तर घर्न घाटको भएको छ नि त डाक्टर साहब। आइग्री, यो घर्न घाटको भएको पनि उनको पनि गल्ती कहाँ छ भने उनी जहिले पनि दुईवटा ढुङ्गामा खुट्टा राखेर बस्नु खोज्थे, कुन त्यहाँनिर जित्छ कुन त्यहाँनिर हार्छ भने उनी पर्खेर बसे हुन्छ। यसपालि चाहिँ नि एमालेमा जुन किसिमको पर्लक्क जुन कुरा भयो नि यसपालि, त्यही गरी वामदेवले अहिले सेटब्याक भएको भनौँ। तर वामदेव चाहिँ नि जस्तै रामचन्द्र पौडेल अब खत्तम भए, वामदेव त्यसरी खत्तम चाहिँ भएको छैन। वामदेवमा अझ पनि त्यो एनर्जी छ उनमा। दुवै नेताहरू विज्ञप्ति जारी गर्ने, मूलधारको राजनीतिबाट हामी अलग भएका छैनौँ है भन्ने काम चाहिँ गरिरहेछन् नि। त्यसैले
उनीलाई सेटब्याक भएको छ उनी अस्ताएका चाहिँ छैनन् रामचन्द्र चाहिँ अब अस्ताएको सूर्यलाई जल दे हुन्छ अब रामचन्द्र चाहिँ नि अब अस्ताएको जो जो छठमा गर्छ नि अस्ताएको सूर्य जल दिने अब रामचन्द्र चाहिँ अस्ताएको सूर्य भइसके उनलाई जल दे हुन्छ राष्ट्रपति पाउने आसमा बसिरहेका छन् भनिन्छ अब हेर्नुहोस् यस्तो एउटा कच्चापन देखाउने लुतेपन देखाउने यति सानसानो कुरामा ज्यादै चाहिने ढुकेर बस्ने अब म त्यो नपाएदेखि म त यो त म सेकेलाई पनि म दिन्न मलाई अध्यक्ष बनाएन यिनीहरूले म सेकेलाई पनि किन दिउँ त भनेर त्यो किसिमको चाहिने हो कि बचपना देखाउने मान्छे त्यो मान्छे के राष्ट्रपति सौला र त्यो मान्छे सौला डाक्टर साहब यो नेताहरू एकबाट अर्कोमा जो जो गएका छन् तिनीहरू चाहिँ अब कामविहीन भएर त्यहाँ फ्रस्ट्रेसनमा पुगेको समाचारहरू आएको छ जस्तो यो माओवादीबाट आएका नेताहरू एमालेमा आएका नेताहरू बादलदेखि प्रभु शाहसम्म अहिले उनीहरू फ्रस्ट्रेट भएर राजीनामा दिने तर पार्टी चाहिँ नछोड्ने मुडमा पुगेको समाचार आएको छ यसलाई कसरी हेर्नुहुन्छ राख साहब बादलले त्यसो गरेला जस्तो मलाई लाग्दैन बादलले चाहिँ त्यसो गरेला जस्तो लाग्छ बादलमा चाहिँ खारिएको नेता हो त्यो माने लडेकै व्यक्ति हो होइन डाक्टर साहब पार्टीमा जिम्मेवारी पाइएन नाम चाहिँ घोषणा भयो पद दियो तर जिम्मेवारी दिएन अब के गरेर बस्ने होइन त्यो चाहिँ नि मान्छेको अनुमान पनि हुन्छ किन बादल त्यति छिटो छिटो चाहिँ नि यसरी चाहिँ हल्लिहाल्ने व्यक्ति जस्तो मलाई लाग्दैन जो व्यक्तिले गोलीको सामना गरेर बसेको मान्छे छ एक्चुली लडाइँको मैदानमा गोलीको सामना गरेर बसेको छ त्यो व्यक्ति त्यति विचलित त्यति छिटो हुँदैन सानो पद नपाउँदा आज नपाउँदा त्यो त्यति विचल होला जस्तो मलाई चाहिँ लाग्दैन भयो त्यसरी चाहिँ नि बादलले त्यस्तो गर्लामा चाहिँ मलाई लाग्दैन प्रभु शाहको मैले ध्यान दिइनँ तर बादलको चाहिँ नि त्यस त्यति यति जाबो एउटा पद नपाउँदैमा चाहिँ नि पद त आयो जिम्मेवारी आएन मैले जिम्मे पद पाएँ जिम्मेवारी पाएँ जसै होस् नि मैले आफ्नो गर्न पाउनेको गर्न पाइनँ भनेर त्यसैमा चाहिँ नि उनी हल्लिहाल्ने राजीनामै दिइहाल्ने त्यस्तो कुरा त मलाई बादलबाट चाहिँ आशा छैन उनी चाहिँ त्यो मान्छे त्यो अलि खारिएकै व्यक्ति हुन् त्यसैले त्यो चाहिँ हो रामचन्द्रमा त्यो भन्नुहुन्छ भने म मान्दछु उसले त्यहाँ अध्यक्ष पद पाएन उनी चाहिँ नि उनले जे गर्नु गर्नुपर्ने गरिहाल्यो कि त बादलको चाहिँ मलाई त्यस्तो लाग्दैन मलाई त्यस्तो लाग्दैन होइन डाक्टर साहब यहाँ यो समाचार आएको भएर मैले डाक्टर साहबलाई सोधेको समाचार पनि कतिपय समाचार चाहिँ नि असत्य पनि हुन्छ कतिपय चाहिँ सानो कुरा ठु हुन सक्ला हुनसक्ला कि हेर्नुहोस् के हुन्छ नेपालमा भनेदेखि हामी कोठै राजनीति हो कुनै ठाउँ बादलले भने होला ह्यात्तेरी मलाई पद दिए यिनीहरू चाहिँ मैले जिम्मेवारी केही दिएनन् यस्तोमा के बस्छु भनेर हुन्छ नि साथीभाइ कुरा गर्दा कि के प्याक्क भन्दै हुनसक्छ त हामी पनि भन्छौँ नि त्यहाँतिरको बेला यो यो कति तङ आयो यो बाबा यो डाक्टरहरू गर्दा गर्दा भाइ अब छोडिदिउँ बाबा रिटायरमेन्ट बस्नु हामी पनि भन्छौँ नि कहिले कहिले डाक्टर साहब अब यो यो शेरबहादुर देउवाले हिजो पार्टी पङ्क्तिहरूमा त्यहाँ पूर्णता नदिँदाखेरि विधि विधान भएन विधि विधान मिचियो भनेर कराउने रामचन्द्र पौडेल प्रकाश मानसिंह विमलेन्द्र दिदीहरू आज संविधानकै विधि विधान मिचेर अगाडि बढ्न सरकार उद्धत भइराख्दाखेरि उनीहरू किन मौन बसेका छन् होला डाक्टर साहब किनभनेदेखि उनीहरू त अहिले किन मौन नबस्नु त अहिले देउवा को कता पनि जान्छ थाहा छैन हेर्नुहोस् देउवा हेर्दाखेरि गठबन्धन चाहिँ ढल्किया जाने माधव र प्रचण्डको पुच्छरे भएर देउवा हिँड हिँड जो कङ्ग्रेस पार्टी हनुमान भएर बस्नुपर्छ यिनले पुच्छा समात्नु पर्ने थियो आज उनको पुच्छा समात्दा देउवाको पुगेका छन् अब यिनलाई थाहा छैन देउवा उता पुच्छा समात्यो भने त अहिले उसले स्थानीय चुनावमा जाउँ भनिदियो देउवा उता गइदियो भने त उनीहरू खतम भए उनलाई पनि जस्तै रामचन्द्रलाई केही पदको माने राष्ट्रपतिको पदको आशा छ भनेदेखि त यिनलाई पनि आशा छ त्यो आशा नभए त्यत्रो गाली गर्ने विमलेन्द्र त्यत्रो झन्बर्दा गाली गर्ने प्रकाशमान त्यो तिनीहरू चाहिँ नि अहिले लुसुक्क फेरि त्यही देउवाको पछि लाग्छ भनेदेखि आज उनीहरू अब त्यहाँ टाँसिसके देउवासँग टोमचर्ण भइसक्यो यतापट्टि उनीहरू हटिसके भनेदेखि भोलि देउवाले बाइचान्स उतै पनि गठबन्धनमा लागिदियो त्यहाँ चुनावतिर जान्न भनेर भनिदियो त अहिले उनीहरू यहाँ जानुपर्छ भनिदियो खतम होइन त्यसरी बरु संविधानमा जे छ चुप्राएर बसौँ हामी केही नबोलौँ बरु आज विमलेन्द्र बोलाएको छन् विमलेन्द्र आज न्युजमा आएको छ विमलेन्द्रले चाहिँ के भन्यो भनेदेखि होइन हामी त स्थानीय चुनाव जानै हुँदैन अहिले पार्लिमेन्टमा पहिले गर्नै पर्छ हामीले कुनै के थियो हामीले चाहिँ पहिले यो यो हामी सबैले भनेका हुन्थ्यौँ पहिले स्थानीय चुनाव चाहिँ प्रदेशको सरकारले गर्नैपर्ने हो त्यो हामी माथि पार्लिमेन्ट अलग हुन्छ भनेर आज उनी त्यसरी त्यो देउवालाई खुसी पार्ने त्यो गरे हुन् अथवा देउवाको बोली हो त्यो या त देउवा अब गठबन्धन जान आँट्यो पक्का पक्की भनेर चाहिँ नि उसले विमलेन्द्र आफ्नो माउथ पिस बनाए देउवाले आफू नबोलेर उसले उता देउवा गएर राष्ट्रपतिलाई भन्छन् म संविधानमा टेकेर जान्छु भन्छन् उता विमलेन्द्र चाहिँ यो भन्छन् सो देउवाले दुईवटा खेल खेल्नुसक्छ
यता उसले पनि ढुक्क पारे यसले पनि ढुक्क पारे कि र आफू त माउथपिस विमलेन्द्र कि आज विमलेन्द्रले त्यो सबै कुरा बोलेको छ र मेरो विचारमा त्यो विमलेन्द्रले बोले होइन त्यो देउबा बोलेको डाक्टर साहब अर्को एउटा प्रसङ्ग पनि आएको छ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हामाथि उनलाई हटाउनलाई चाहिँ विभिन्न प्रपञ्चहरू भइरहेको र महाभियोगसम्मका कुराहरू आउन सक्ने भन्ने खालको समाचार आएको छ योमा सत्यता कतिको देख्नुहुन्छ अथवा के होला महाभियोगको के भने लाउने महाअभियोग के भने लाउने यो के ठट्टा हो महाअभियोग भने ठट्टा हो के जेमा पनि महाअभियोग हो चोल्न सम्झेमा महाअभियोग लाउन सक्थ्यो सक्यो र कति गर्न सके छैन महाअभियोग पहिले हामीले चाहिँ उसो कार्कीको बारेमा पनि त्यो अघिल्लो चाहिँ नि चिफ जज कार्की हुन्थ्यो नि उहाँको नाम के अरे के कार्की अरे क्या उहाँ डेडी हुनुहुन्थ्यो नि हाम्रो सुप्रिम कोर्ट चिफ जस्टिस सुशीला कार्की उहाँमाथि पनि त अभियोग लाउनु माथि खोइ लाउनु सके त यो त त्यो सधैँ यो भन्छ नि हाउ हाउ कुकुरमाथि घुक्ने कुकुर यिनीहरू तर अहिले गणेश तिम्रो छ उसले के गरेको थियो त्यो के गरे त्यस्तो बरु लाउने थियो भने त अग्निशामकोटामै लाउनु पर्थ्यो अहिले सबभन्दा पार्लियामेन्ट रोकेर बस्यो अग्निशामकोटाले हो महाअभियोग लाउन सक्छ उही माथि लगाऊ गणेश तिम्रो छ के उसले के गरेको छ र त्यो यो नजाने कुरा गर्नु नि उसले के गरेको छ कि उमाथि महाअभियोग लाउने के कोलाई उसले के गर्यो मैले त हामीले त सबै न्युज सुन्दाखेरि कहीँ पनि उसले कसैलाई केही गरेको छैन अब भर्खर त अपर हाउसको चुनाव भइरहेको छ यहाँ उसको त हातै छैन तब के गरे यो रबिस हो त्यो कुरा होइन त्यो दिशामा यिनीहरू गयो भने पनि अन्यथा नमान्दा हुन्छ डाक्टर साहब कसरी जान पाउँछन् माने कहीँ त कुनै कारण देखाऊ जान त्यसै पाइन्न बाबा डाक्टर साहब कारण त अघि भर्खर डाक्टर साहबले भन्नुभयो नि सुशीला कार्कीमाथि सडकको भरमा हतार हतार हस्ताक्षर सङ्कलन त भएको थियो नि त्यति बेला हो तर यही गठबन्धन थियो शेरबहादुर देउवा र प्रचण्ड हुनुहुन्थ्यो देख्नु भयो अहिले के भयो त के भयो भने मतलब मुख्य कुरा के भने जथाभावी चाहिँ नि महाअभियोगको त्यो पनि लाउनु सक्ने मैले गर्नु पर्ने नि त गर्न सकेन नि त केही पनि गर्न सकेन नि त किन त्यो उहाँले त्यो भएर एमाले अब अडिक बिहार बसेको थियो अब यहाँ कस्तो आउँछ भनेदेखि यो खालि कसलाई के तर्साउनु खोजेको के गर्न खोजेको मैले बुझ्नु सकिनँ यो गणेश तिमी चाहिँ म त अपराध के गडबडी देख्दै देख्दिनँ भने केही पनि गडबडी देख्दिनँ सो के कारण यो नचाहिने कुरा गरेको मैले यो बुझ्नु सकिनँ भयो यस्तो कुरा चाहिँ नि यस्तो किसिमको कुरा हामी पछि लाने हुँदैन डाक्टर साहब हामी अन्तिममा छौँ यो नेपालमा भ्रष्टाचार मौलाएको रिपोर्टहरू पनि सार्वजनिक भएको छन् तर यो भ्रष्टाचारकै प्रसङ्गमा यो अघिल्लोचोटि त्यो जति बेला भुइँचालो गयो त्यति बेला घरहरू बनाइदिएर नाम प्रसिद्धि कमाएका धुर्मु सुन्तली अहिले रङ्गशाला प्रकरणमा उनीहरू पनि भ्रष्टाचारमा मुछिएका छन् यद्यपि धुर्मुसले स्पष्टीकरण दिँदै हिँडेका छन् एक पैसा इनामिना भएछ भने म जस्तो सुकै सजाय भोग्न तयार छु भनेर यहाँ ठुला ठुला भ्रष्टाचारका काण्डका फाइलहरू खोलिँदैनन् त्यसमा सबै मौन बस्छन् त्यो अख्तियार त्यसमा जाग्दैन हामीले त्यहाँ गडबडी भएको छैन भन्न खोजेको होइन त्यहाँ जे पनि भएको हुनसक्छ त्यस विषयमा यथार्थ सार्वजनिक हुनुपर्छ तर यस्ता यो समाजमा केही गरौँ राम्रो काम गरौँ भनेर गरिएका व्यक्तिहरू माथिको प्रकरणलाई जिराक साहबले कसरी हेर्नुहुन्छ यसरी त्यस्तो गर्ने व्यक्तिहरूले साँच्चीकै ओपन हिसाबबाट पारदर्शी हिसाबबाट गर्दै गयो भने त राम्रो कुरा हो अनि हामीलाई पनि ढुक्क हुन्छ नि हो तर यो जुन तपाईँ जुन नाम लिनुभयो यिनीहरू दुईजनाको चाहिँ नि वीर अस्मेल काण्डमै नै मुसेका छन् त्यो बेला वीर अस्मेलमा चाहिँ त्यो यो पेन्टिङ सेन्टिङ गर्नमा सरसफाइ दूत भएको बेलामा सरसफाइ दूत भएको बेलामा हो त्यस बेलामा जुन गरे नि त्यहाँ पनि निकै पैसा यिनको नामबाट निकै पैसा ओहिरियो नि त धेरै पैसा ओहि हुँदाहुँदै यतिसम्म भयो कि त्यहाँको बिरहन्छु त्यसमा तत्कालको चिफले नै चाहिँ नि यिनीहरू चाहिँ यो यहाँ भ्रष्टाचार पार्छ भनेपछि यिनीहरू चाहिँ भागेका हुन् के अब अहिले यो जुन रङ्गशाला कुरा उनीहरू त्यो क्रिकेट मैदानको कुरा भइरहेको थियो नि अस्ति मात्रै मैले युट्युबमा कसो गरेको थिएँ दुईजना व्यक्तिहरू यो जानकार व्यक्ति दुईजना सिनियर मान्छेहरूले त्यहाँ 56 करोडको चाहिँ भ्रष्टाचार भने त्यहाँ लेखेको छ उनीहरू भनेका छन् अख्तियारमा उजुरी पनि हालेका छन् उनीहरूले भनेपछि यो डेफिनेटली केही न यिनीहरू किन भाग्थे त आखे यिनीहरूले त्यत्रो प्रयास गरेर उठाएपछि त कम्पिट गर्नु पर्थ्यो नि त जहाँ पनि बिरुवा सुरु गरे चट्ट भागे यहाँ पनि सुरु गरे यता गरे वरे यताउति गरे जस्तो देखा चट्ट भागे जस्तै त्यो मतलब के देखिन्छ भनेदेखि कहीँ केही त गडबडी छ भयो न त भनेदेखि किन त्यस्तो हुन्छ अब त्यो कम्पिट गर्नलाई चाहिँ नि यिनीहरू त्यो कम्पिट गरे भए त वाह वाह हुन्थ्यो नि त उनको नाम त चिरकालसम्म रहन्थ्यो कोरोना आयो महामारी आयो अब लक्ष्यअनुसार पैसा उठेन जे गर्न खोजिएको थियो त्यो भएन भन्दैछन् नि त्यो त भन्न मान्छे पाइन नि तपाईँले कुनै लक्ष्य लिएर हिँड्नु भएको छ भने त त्यो तपाईँ त्यो त भन्नै पाउनु हुँदैन तपाईँले कसरी कर थिएन कर काप त थिएन तपाईँले कसरी गरियो भने त भयो आफै गर्नु हो मलाई थाहा थियो एकचोटि म चितवनमा आउँदै थिएँ यति लामो 100 टिप्पर ट्रकहरू हामी आउँदै थियौँ बाटोबाट ऊ धनकाजी ती छ हाम्रो त्यो हामीसँग हिँड्ने ड्राइभर हो
उहाँले सँगै हुन्छ हामीहरू त्यो सयवटा टिप्परहरू थियो एक पछि एक के हो यो भन्दाखेरि त त्यहाँ अघि त्यहाँ ब्यानर राखेको छ यो धुर्मो सुन्तली कुन्ने के चाहिने यो क्रिकेट मैदानलाई फ्री टिप्परवालाले फ्री फ्री चाहिने उसलाई चाहिँ त्यो सबै त्यो त सयवटा ट्रक त्यहाँ पुगेको थियो हामी आउँदाखेरि बाटोमा तिनलाई भेटेका थियौँ भनेपछि त्यसरी त माल आएको थियो नि त माल आएको थियो त्यो गरेपछि त्यो तपाईँ आफै गरे हो नि त तपाईँले कसैले करकाप त गरेको थिएन अब त्यो पछि अब मलाई कोरोना आयो यो आयो त्यो आयो अब मलाई चाहिँ पैसा आएन भने त्यो त भन्न पाउनुहुन्न तपाईँले गरेको कुरा हो र तपाईँ अर्ध छोड्न पाउनुहुन्न तपाईँले अर्ध कसरी छोड्नु पाउनु तपाईँले तपाईँ आँट गरेपछि तपाईँ आफू ऋणमा डुबेर पनि त्यो बनाउनु त्यो काम गर्नुपर्छ 17 करोड ऋणमा म डुबेँ भनेर गुहार गर्दै हिँडेको छ नि त्यहाँ त फेरि 56 करोड भ्रष्टाचार गरेँ भनेर हिँडेको थियो त्यो अर्को पनि त कुरा थियो नि उनले भन्यो एउटा कुरा त अर्को ग्रुपले अर्को भनिसक्यो अख्तियार मुद्दा पनि दायर भइसक्यो भनेपछि होइन यो धार्मिकको काला त हे हेर्नुहोस् र फेरि अर्को कुरा त्यो कुरा चाहिँ फेरि सरकारले अब सरकार भने अब हाम्रो नगरपालिका भरतपुर नगरपालिका हामी जिम्मा लिन्छु कसरी भन्न पाउँछ त्यो त पुरा छानबिन भएर कहाँ भ्रष्टाचार भएको छ के भएको छ पैसा कहाँ पुग्यो त त्यहाँ आएको पैसा कहाँ गयो त त्यो सबै छानबिन नगरिकन एक एक पैसाको हिसाब किताब नगरिकन उसले त्यो लिन जिम्मा लिन मिल्दैन किन हाम्रो पैसा जानेवाला त्यो गल्फबाट आएको पैसा त्यहाँ जानेवाला छ अब त्यो अर्को जाने भनौँ कि अर्को जाने 100 करोड लाग्ने भयो 50 करोड लाग्ने भयो त्यो किन दिने हामीले फर वाट पैसा डुबाउनुको लागि दिने हो र त्यो सरकारले हामी अब उनीहरू गयो हामी निज कसै भएन पाइन्छ सरकारले गरे प्रोजेक्ट गर्दैन त्यो बाटो बनाउने कुरा सरकारले गर्दैन त्यो चाहिँ ऊ घर बन त्यो क्वारेन्टिनको चाहिँ जिम्मा दिँदैन अर्कोले बनाइदिए क्रिकेट मैदान उसले गरेर नगरेर भागेपछि सरकारले जिम्मा लिए त्यो कसरी गर्न पाइन्छ त्यो त अह त्यो त गर्न पाइँदैन त्यो त पुरा चाहिँ त्यहाँ एकदम सफा गरिकन सेतो ब्ल्याकबोर्डमा त्यहाँ गएर चाहिँ नि हो यसपछि अब यति यति भ्रष्टाचार भएको थियो या थिएन अब यति पैसा यहाँ छ अब सरकारले यसको यतिसम्म पैसा हालेर यसलाई उठाइदिएन हामी गर्न सक्छौँ त्यसै गर्नु भिन्दै कुरा हो तर सोझै रेणु दाहालले एज द चाहिने भरतपुरको मेयरको हिसाबबाट हामी त्यो जिम्मा लिन्छौँ त्यो भन्न त पाइँदैन भयो कि त्यो पैसा त रेणु दाहालको पैसा जाने होइन पैसा जनताको जाने हो सङ्घीय सरकारका खेलकुद मन्त्री गएर अनुगमन गरेका छन् सङ्घीय सरकारले पनि त्यसो भए जिम्मा लिनु हुँदैन अहिले कसैले पनि लिनु हुँदैन जबसम्म त्यसको एक्ज्याक्टली के भएको एक्ज्याक्टली के भएको कुरा हामी जनताले जान्न चाहन्छौँ त्यो लिएपछि अनिखेरि त्यहाँ उनले जनताको आवाज लिउन् जनताको आवाज लिउन् कि जनताले के भन्छ तर बताऊ मसँग यो मेडिकल जर्नल आउँछ नि अहिले कतिसम्म भएको छ भने कुनै अनुसन्धानबाट आएको कुनै औषधि उपचार कुरा त्यहाँ यसमा दुईवटा कुरा ठाउँमा मैले लेखेको छु त्यहाँ देखाएको छु के भन्छ भने अब यो हाम्रो डक्टरहरूको मेडिकल एसोसिएसनको विचार यो छ जनताको के विचार छ भनेर उनी त पब्लिकमा त फ्लोट गरेको छ विचार मेडिकल साइन्सको कुरा रिसर्चबाट आएको कुरा छ तर जनताको असर पर्ने कुरा भएको हुनाले जनतालाई हामी सोधेर यो कुरा हामी यसरी गर्ने कि नगर्ने कुरा साइन्टिफिक छ तर जनताले सोधिया किन जनतामा असर पार्ने कुरा छ त्यो विचार गर्नुपर्छ अब यहाँ त जनताले डाइरेक्ट असर गर्छ नि हाम्रो त पैसा हो नि त्यो त भनेदेखि अनि अनि जनताले नसोध्ने मेयरले जे मना त्यही गर्ने स्थानीय सरकार जे मना त्यही गर्ने क्या यहाँ त पैसाको त के भएको छ हामी थाहा हुनु पऱ्यो नि त कलाकारहरू समाजका आइकन हुन्छन् डाक्टर साहब हिजो भूकम्प गएको बेलामा पनि त्यसरी मजाले घर बनाइदिएका थिए भने आजको दिनमा उनीहरूले त्यहाँ भ्रष्टाचार गरे होलान् र भनेर जिब्रो टोक्ने मान्छेहरूको धेरै छन् यहाँ होला उनीहरूको सहानुभूति त्यहाँ देखिन्छ हो त नि र उनीहरू स्वयंले पनि कलाकार ती दुई कलाकार दुवै स्वयंले पनि हामीले एक पैसा मात्रै हिनामिना गरेको भए पनि हामीलाई जस्तो सुकै सजाय दिनुहोस् भोग्न तयार छौँ भनिरहेछन् केही छैन अख्तियारमा पुगेको छ कुरा अख्तियारमा कुरा पुगेको छ अख्तियार भएर चाहिँ तिमी त्यहाँ स्पष्टीकरण देऊ अख्तियारले अवश्य बनाउँछ स्पष्टीकरण दिनु त्यहाँबाट तिमी क्लियरेन्स पाउँछु भने कसरी दिइहाल्ने हामीले पनि हेर्नुहोस् हामीले तिमी दोषी त भनेकै होइन मैले भने के छ भने जे गर्यो भाग्न पाउँदैनौ तिमी स्वेच्छाले गरेको कुरा थियो अब तिमी सरकारले भार बोकाएर सरकारले भार भन्यो भने कि जनताले को टाउकोमा चाहिँ नि भार बोकाएर तिमी भाग्न पाउँदैनौ तिमीले गरेको थियो त्यो भूकम्पकोमा त सानो कुरा थियो गऱ्यो पैसा कति आयो तिमीले गऱ्यो सिद्धियो अब त्यहाँ हामीले कहीँ तिमीसँग अकाउन्ट मागेको छैन कति पैसा आयो तिमीले कति खर्च गर्यो हामीले सोधेको छैनौँ किन तिमीले काम कम्प्लिट गर्यो यहाँ पनि तिमीले काम कम्प्लिट गरेको भएदेखि कसरी के सोधपुछ गर्ने थिएन त तिमी काम कम्प्लिट नगरेर भाग्यौ त्यो भाग्न पाउँदैनौ भागेपछि हामी नेचुरली हामी शङ्का पर्छ के भयो भन्ने कुरा विरोधमा तिमी भागेका हो त्यहाँ हामी शङ्का पऱ्यो सो एउटा काम तिमीले गर्दाखेरि कम्प्लिट गरे हुनाले कसैले के सोधेन तर काम कम्प्लिट गरेन कुरो सिद्धिहाल्ने तर तिमीले स्वेच्छाले गरेको कुरा हो
वीर अस्पताल पनि त्यही समस्या परेको थियो त्यो भने भ्रष्टाचारको दाग लागेकै हो त्यहाँ यहाँ पनि वीर अस्पतालमा चाहिँ त्यसो भए धुरु सुन्तलीले भ्रष्टाचार गरेकै थिए त्यो बेलामा त्यही म त त्यहाँ थिइनँ तर त्यो बेलामा चाहिँ नि वीर अस्पताल प्रशासनले नै चाहिँ नि त्यहाँ भ्रष्टाचार भयो भनिकन चाहिँ नि त्यहाँ कुरा उठाएपछि यिनीहरू त्यहाँबाट फर्किएको भएको हुन् भए निस्केका हुन् उनीहरू त्यहाँ काम काम कम्प्लिट भएन त्यहाँ पनि त्यहाँ पनि त्यहाँ भ्रष्टाचार कुरा उठेकै थियो वीर अस्पतालमा उठेपछि यिनीहरू गए त्यहाँ छोडेका हुन् अब यहाँ पनि त्यही उठिरहेछ भनेदेखि यो त कहीँ न कहीँ त भयो त्यहाँ पनि भएपछि अनि मलाई शङ्का गर्छ काम कम्प्लिट गरे भने त कसै के सोध्दैन थियो यहाँ कम्प्लिट भएन के त्यो पनि त्यसै त्यसैले हुने भ्रष्टाचार गरे त म भन्दै भन्दिनँ म त कुनै प्रमाणै छैन म कसरी भनौँ तर यदि भन्छु यानि शङ्का त पर्छ नि बाबा हामी सबै शङ्का पर्छ त्यसो हो भने उनीहरूले यथार्थ हिसाब जहाँ जतिबाट जे जस्तो पैसाहरू उठेका छन् जे गरेको छन् त्यो समग्र हिसाब सार्वजनिक गरेर अनि त्यस पछाडि सरकारले यो काम त्यसपछि अख्तियारबाट क्लियर अब अख्तियारमा गइसक्यो अख्तियारबाट क्लियरेन्स पायो भनेदेखि अनि हामी भन्छौँ ठिक हो राम्रो काम गर्यो तिमीहरूले भ्रष्टाचार गरेका रहेछौ त आज पनि उहाँले भन्नुपर्छ कि कहीँ त के होला कि भनेर भन्नै पर्छ उपाय छैन मलाई तर म भ्रष्टाचार तिमीले गरे त त्यो चाहिँ म भन्नै सक्दिनँ त्यो मेरो मलाई हक पनि छैन मसँग प्रुफ पनि छैन मैले अरूले भनेको आधारमा मैले बोल्न परिरहेको थियो तर विरासमा भएको कुरामा त्यसमा याद छ अहिलेको यो कुरा पनि सुन्दाखेरि यो लाग्छ अब त्यो अख्तियारमा पुगिसकेको छ त्यहाँ क्लियरेन्स गर तर जहिले पनि म अब सबै नै ऊ दिन्छु शिक्षा दिन्छु अर्थी दिन्छु जो जोले च्यारिटी गर्न खोज्छन् म यो च्यारिटी हुने होइन यो चाहिँ नि आफ्नो स्वेच्छाले कुनै चाहिँ परोपकारी काम गरे गर्छौ भनेदेखि जे गर्छ पारदर्शी रूपले गर कतै पनि यता पनि पैसा खुब तिमी ल्याउँछौ भनेदेखि कहाँबाट पैसा आयो कति पैसा आयो हिसाब किताब दुरुस्त राखेर कसैले पनि आज सोध्यो भने आजै जवाफ दिने खालको तिमीहरू गर जसले पनि यस्तो गर्छ भनेदेखि राम्रो काम गर्नु खोज्छ भने गर त्यसो भने राम्रो काम गर्नुको बदनामी हुँदैन के बदनामी हुनु हुँदैन त्यो भयो भने त बदनामी हुने बित्तिकै मान्छे कोही पनि गर्नै चाहँदैन नि त्यसरी राम्रो काम गर्ने खोज्ने मान्छे च्यारिटी गर्ने खोज्ने मान्छेले आफ्नो हिसाब किताब जुन बेला पनि दुरुस्त राखेर चट्ट देखाउनु छ भने गरिदेऊ अनिखेरि इज्जत हुन्छ सबैको हुन्छ डाक्टर साहब यो विचार र समयका लागि म यहाँलाई आभार र धन्यवाद व्यक्त गर्छु।